आज 2077 साल कार्तिक 4 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा दीपक जोशी र उषा किरणको नमस्कार। घोषणापत्रमा निशुल्क लेखे पनि महामारी हुँदा जनताकै थाप्लोमा उपचार नपाउँदा मौलिक हकको हनन, सर्वोच्च अदालतलाई पनि टेर्दैन सरकार। सांसद विकास कोष र दशैं भत्ता खारेज गर्न कंग्रेसको प्रस्ताव लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको जातीय विभेद विरूद्ध सामूहिक दुर्गा पूजा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। देशका केही स्थानमा जातीय विभेद र भेदभावका घटना भइरहँदा बाँकेको खजुरा गाउँपालिका 4 ई गाउँमा भने दलित र गैर दलित मिलेर सामूहिक रूपमा दशैंको पूजा शुरू भएको छ। गाउँमा स्थापना भएको दुर्गा पूजा समितिमा दलित र गैर दलित समुदायका युवाहरूको प्रतिनिधित्व रहेको छ। दुर्गा मूर्ति स्थापना गरिएको ठाउँमा गाउँका ब्राह्मण, क्षेत्री र दलित समुदायले संयुक्त रूपमा मिलेर पूजापाठ गर्दै आएका छन्। स्थानीयले पूजा सञ्चालनका लागि समिति गठन गरेका छन्। समितिको अध्यक्षमा जगदीश खत्री रहेका छन् भने उपाध्यक्षमा सोनिमा विक र सचिवमा गंगाराम विक छन्। पूजाका लागि आर्थिक संकलनदेखि मूर्ति निर्माण लगायत काममा सक्रियपूर्वक सहभागी भएका सचिव विकले पछिल्लो पुस्तामा जातीय भेदभाव नभएको बताए। गाउँमा दलित र गैर दलित मिलेर सामूहिक पूजाआजा गरिरहेका सचिव विकले भने गत वर्ष पनि यसरी नै दलित र गैर दलित मिलेर संयुक्त पूजापाठ गरिएको थियो। विजयादशमीको घटस्थापनाका दिन विशेष विधिपूर्वक राखेका दुर्गा मूर्तिहरूमा दशमीका दिनसम्म हरेक बिहान र साँझ पूजा आराधना हुने गर्दछ। एकादशीका दिनमा विधिपूर्वक दुर्गा भवानीका मूर्तिहरू नदी तथा जलाशयमा विधिपूर्वक विसर्जन गर्ने गरिन्छ। यी गाउँबाट साउदी अरब लगायतका खाडी मुलुकमा रहेका युवाहरूको सहयोगबाट 3 वर्षदेखि वार्षिक रूपमा दुर्गा पूजा हुँदै आएको छ। यस वर्ष कोभिड-19 का कारण गाउँमा चन्दा संकलन गर्न नसकेको समितिले वैदेशिक रोजगारीमा रहेका युवाहरूले रकम पठाएपछि पूजा सम्पन्न हुन सहज भएको जनाएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबरहरू हामीले कान्तिपुर दैनिकको खबर लिँदैछौं। घोषणापत्रमा निशुल्क, महामारी हुँदा जनताकै थाप्लोमा शीर्षकमा खबर लेखिएको छ। तत्कालीन वाम गठबन्धन एमाले माओवादी केन्द्रको चुनावी घोषणापत्रको 9 नम्बर बुदामा सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै लेखिएको छ। स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन सुनिश्चित गरिनेछ। यस्तै नाराहरूका कारण चुनावमा गठबन्धनले बहुमत ल्याएपछि दुई पार्टी एकीकरण भएर नेकपा बन्यो। नेकपाको बहुमत रहेको संघीय संसदले संविधानमा व्यवस्था भएको निशुल्क आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न 2075 भदौ 31मा जनस्वास्थ्य सेवा ऐन पारित गर्यो। उक्त ऐनको दफा 3 को उपदफा 4 गमा सरुवा रोगको निशुल्क उपचार गर्ने व्यवस्था गरिएको छ। तर संवैधानिक व्यवस्था कार्यान्वयन गर्न बनाएको कानून विपरीत नेकपा नेतृत्वकै सरकार चाहिँ कोरोना महामारीको उपचार खर्च संक्रमित आफैले बेहोर्नु पर्ने भन्दै पन्छिएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार विपन्न बाहेक अन्यको उपचार सरकारले गर्न नसक्ने घोषणा गरेको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यस्तो घोषणा आएसँगै सर्वसाधारण विपक्षी दल र सत्तारूढ दलकै नेताले विरोध गरेका छन्। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले यही विषयलाई केन्द्रित गरेर सोमबार साँझ ट्वीट गरेका छन्। नेपाली जनताको बलिदानीपूर्ण महान संघर्षको परिणामस्वरूप प्राप्त परिवर्तन र त्यसलाई संस्थागत गरिएको नेपालको संविधानको व्यवस्था विरुद्ध हामी कोही पनि जानु हुँदैन। संविधानका सकारात्मक पक्षको रक्षा गर्दै लोकतन्त्रलाई अझ उन्नत बनाउने दिशामा हामी अघि बढ्नु सबैको जिम्मेवारी हो। स्वास्थ्य मन्त्रालयले गरेको यो निर्णयबारे तत्काल पार्टी बैठक राखेर छलफल हुनुपर्ने उनले बताएका छन्। यसैबीच कोभिड-19 संक्रमितको उपचार खर्च सम्बन्धित बीमा कम्पनीले बेहोर्नु पर्ने सरकारी निर्णय भए पनि बीमितले तत्काल यो सुविधा नपाउने भएका छन्। बीमा कम्पनीहरूले तोकिएको समयमा दाबी भुक्तानी नगर्दा यस्तो अवस्था आएको हो। संक्रमितले सुरुमा आफ्नै खर्चबाट उपचार गराउनु पर्नेछ, त्यसपछि मात्र कम्पनीबाट शोध भर्ना पाइने बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिएका छन्। सुरुमा बीमितले आफ्नै खर्चमा उपचार गर्नुपर्छ उनले भने। सबै कागजात पुर्याएर आएपछि बीमा कम्पनीबाट दाबी भुक्तानी पाइनेछ। सोही प्रसंगलाई सर्वोच्चलाई पनि टेर्दैन सरकार शीर्षकमा नागरिक दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। संविधान र सर्वोच्चको आदेश विपरीत सरकारले सबै संक्रमितको निशुल्क उपचार गर्न नसक्ने घोषणा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय अनुसार अस्पतालमा कोरोना संक्रमण भई
उपचाररत बिरामीहरूले 2077 कार्तिक 2 देखि लागू हुने गरी सम्पूर्ण खर्च स्वयंले बेहोर्नुपर्ने जानकारी गराइन्छ। साथै खाना अस्पताल क्यान्टिनमा नगद धरौटी राखी उपलब्ध हुने बेहोरा जानकारी गराइन्छ। यो निजामती कर्मचारी अस्पताल सिभिल अस्पतालमा सोमबार टाँसीको सूचना हो। यो नागरिकको मौलिक हक विरुद्ध छ। संविधानमा स्वास्थ्यको हकलाई मौलिक हकमा राखिएको छ। मौलिक हक अकाट्य हुन्छन्, तर सरकारले मौलिक हक विरुद्ध कोरोना संक्रमित बिरामीलाई आफै उपचार गर भनिसकेको छ। मौलिक हक हनन भएपछि अदालतमा रिट निवेदन दर्ता गर्न सकिन्छ। सर्वोच्च अदालतले कोरोना संक्रमण भएकाहरूलाई निशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाउन सरकारलाई पटक पटक आदेश दिइसकेको छ। संविधानमा मौलिक हकका रूपमा लेखिएको स्वास्थ्यको अधिकारलाई उल्लेख गर्दै सर्वोच्चले निशुल्क उपचार गर्न आदेश दिएको हो। संविधानको धारा 35(1) मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। संविधान र सर्वोच्चको आदेश विपरीत सरकारले सबै संक्रमितको निशुल्क उपचार गर्न नसक्ने घोषणा गरेको छ। यस्तै विपन्न गरिब चिन्ने मापदण्ड के शीर्षकमा नागरिकले अगाडि लेखेको छ। सरकारले विपन्नलाई कोभिड-19 लागे परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरे पनि त्यसका लागि उसँग आवश्यक तथ्याङ्क छैन। गरिब विपन्नको पहिचान गर्ने वैज्ञानिक मापदण्ड र परिचय पत्र समेत नहुँदा सरकारले गरेको यो निर्णयको सही कार्यान्वयनमा चुनौती छ। अर्कोतर्फ सरकारी राहत सही व्यक्तिले पाउँछन् भन्ने सुनिश्चित आधार नहुँदा यसको दुरुपयोग हुन सक्छ। सरकारले आर्थिक रूपमा विपन्न, अशक्त, असहाय, एकल महिला, अति अपाङ्गता भएका ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीलाई कोरोना लक्षण देखिए मात्र परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। यसैगरी आजको अन्नपूर्ण पोस्टले सरकारी अस्पतालले संक्रमितसँग माग्न थाले पैसा सर्वत्र आपत्ति शीर्षकमा खबर लेख्छ। सरकारले संविधानको मौलिक हक उल्लङ्घन हुने गरी कोरोना परीक्षण र उपचार खर्च नबेहोर्ने निर्णय लिएपछि त्यसको विरोध भएको छ। त्यही निर्णय अनुसार सरकारी अस्पतालले उपचाररत बिरामीलाई नै पैसा माग्न थालेका छन्। मिन भवन स्थित निजामती कर्मचारी अस्पतालले सम्पूर्ण खर्च बिरामीले बेहोर्नुपर्ने सूचना जारी गरेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्णय अनुसार यस अस्पतालमा कोरोना संक्रमण भई उपचाररत बिरामीले 2077 कार्तिक 2 गतेदेखि लागू हुने गरी सम्पूर्ण खर्च बेहोर्नुपर्ने जानकारी गराइन्छ। अस्पतालको सूचनामा लेखिएको छ। साथै खाना उपलब्ध क्यान्टिनमा नगद धरौटी राखी उपलब्ध हुने बेहोरा जानकारी गराइन्छ। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले पनि लक्षण नदेखिएका र स्वेच्छाले परीक्षण गराउन चाहनेलाई सशुल्क पीसीआर जाँच गरिने जनाएको छ। यता प्रदेश 1 मा भने निशुल्कै भनेर खबर पनि आएको छ। प्रदेश 1 मा कोरोना संक्रमितको उपचार खर्च प्रदेश सरकारले नै बेहोर्ने भएको छ। सामाजिक विकास मन्त्री जीवन घिमिरेले आफ्ना नागरिकको उपचार खर्च आफै बेहोरेको र अब पनि उपचार निशुल्क नै गर्ने जानकारी दिएका छन्। यो महामारीमा सबै नागरिक समस्यामा छन्। हामी प्रदेश सरकार सुरुदेखि नै महामारी नियन्त्रणमा खटिएका छौं, मन्त्री घिमिरेको भनाइ छ। अब पनि कोरोना संक्रमित नागरिकको उपचार निशुल्क नै हुनेछ। यसमा सबै ढुक्क हुनुहोस्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सांसद विकास कोष, दशैं भत्ता लगायत खारेज गरेर जनताको जीवन जोगाउनेतर्फ लगानी बढाउन सरकारलाई आग्रह गरेको छ। महामारीको समयमा जनताको जीवन जोगाउने कर्तव्य सरकारको भएको भन्दै कांग्रेसले कोरोना परीक्षण र उपचार निशुल्क रूपमा गरेर महामारीबाट जनतालाई जोगाउन सरकारसँग आग्रह पनि गरेको छ। कोरोना संक्रमितको उपचार गर्नबाट सरकार पन्छिएसँगै देशमा सरकार छ भन्ने बचेखुचेको भ्रमको अन्त्य गर्न सरकार आफै उद्यत रहेको कांग्रेसले भनेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै संक्रामक रोग उपचारको कानूनी व्यवस्था अनुरूप पनि सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने र सरकारले जनताप्रतिको उत्तरदायित्व वहन नगरेको बताएका छन्। कांग्रेसले सरकारले संवेदनशील अवस्थामा समेत जनता, अदालत, प्रतिपक्ष र सञ्चार माध्यमको कुरा नसुनेको समेत विज्ञप्तिमा भनेको छ। यसैगरी आजको नयाँ पत्रिका दैनिकले सभामुख मुख दर्शक मात्रै कानूनमै नभएको दशैं भत्ता सांसदको खातामा जाँदा संसदका मुखिया मौन बसे। भत्ता फिर्ता गर्न सांसदले व्यक्तिगत रूपमा र राजनीतिक दलले संस्थागत रूपमा निर्णय गरेपछि मात्र धन्यवाद दिन अघि सरे। सभामुख अग्नि सापकोटाको प्रतिक्रिया आएको छ। भविष्यमा यस्तो विषयमा ध्यान दिनुपर्छ भनेर मेरा लागि शिक्षा भयो भनेर प्रधानमन्त्री र मन्त्रीको भत्ता फिर्ता गर्न ब्याक डेटको निर्णय सांसदले पाउँदै नपाउने भत्ता बुझेर कोरोना कोषमा जम्मा गरेको घोषणा। यसैगरी नैतिक, राजनीतिक र कानूनी मुद्दा बनेपछि प्रमुख राजनीतिक दलले सांसदको दशैं भत्ता कोरोना कोषमा पठाउने निर्णय गरेका छन्।
कोरोना बिमा गर्नेहरूले 5 महिनाको अवधिमा 87 करोड रुपैयाँभन्दा बढी प्रिमियम रकम बुझाएका छन्। नेपालमा गत 7 वैशाखदेखि सुरु गरिएको कोरोना बिमाको आकर्षण अझै बढ्दो क्रममा रहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायत मुलुकभर कोरोना भाइरस संक्रमितको संख्या गुणात्मक रूपमा बढेसँगै बिमा गर्नेको संख्या पनि बढ्दै गएको छ, जसका कारण सुरुमा निकै आकर्षक रूपमा कोरोना बिमा गराउनेतर्फ आकर्षक प्याकेज बनाएका विभिन्न बिमा कम्पनीले प्रारम्भिक चरणमा भएका सुविधा कटौती गरी बिमकलाई अनेकौं झमेला थपेर निरुत्साहित बनाउने गरेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमबाट बस्न सरकारले गत 11 चैतदेखि करिब 4 महिनासम्म गरेको लकडाउनको अवधिभित्र बिमा कम्पनीले सर्वसाधारणलाई कोरोना बिमाप्रति आकर्षण बढाउन निकै प्रयास गर्नु परेको थियो। सर्वसाधारणबीच प्रति व्यक्ति 600 रुपियाँ बुझाएर 1 लाख रुपियाँको सामूहिक बिमा गरी बिरामी भएको अवस्थामा निकै राहत हुने अपेक्षा थियो। तर अहिले बिमा कम्पनीले कोरोना संक्रमितलाई दाबी भुक्तानी दिन अनेकौं झमेला थपेर लामो समयसम्म झुलाइरहेका छन्। केही बिमा कम्पनीले कोरोना संक्रमण पुष्टि भएको PCR रिपोर्टको सक्कल प्रति नै बुझाउनु पर्ने भनिरहेका छन् भने कुनैले अनलाइनको रिपोर्टलाई नै मानेर भुक्तानी दिइरहेका छन्। यसरी कोरोना बिमकलाई बिमा कम्पनी पछि फरक नियम बनाएर झुलाइएकोले संक्रमित बिरामीले बिमा भुक्तानी लिन निकै शास्ति भोग्नु परेको छ। भुक्तानी दावी गर्ने बिमकलाई झमेला नै झमेला। यो खबर राजधानी दैनिकबाट हामीले लिएका हौं। घरमै बसेर चाडपर्व मनाऊ भन्दै गोरखापत्र खबर लेख्छ। कोरोना भाइरसको संक्रमण दिनदिनै बढेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसपटकको दशैं लगायतका चाडपर्व घरमै बसेर मनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले सुरक्षित रूपमा चाडबाड मनाउनु पर्ने भन्दै यो पटकलाई घरमै बसेर दशैं मनाउन आग्रह गरेका छन्। यता गृह मन्त्रालयले सामाजिक सञ्जाल तथा सर्ट म्यासेज सर्भिस मार्फत सरकारले मुलुकभर संकटकाल र कर्फ्यू लगाउँदैछ भनेर सोमबार सार्वजनिक भएको सूचना गलत र भ्रामक भएको स्पष्ट पारेको छ। कोरोना संक्रमण महामारी नियन्त्रण तथा रोकथाम र अन्य कुनै कारण देखाई संकटकाल तथा कर्फ्यू लगाउने सम्बन्धी सरकारको कुनै योजना नभएको स्पष्ट गर्दै गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले तथ्यहीन, भ्रामक, निराधार र गलत सूचनाप्रति विश्वास नगर्न आग्रह गरेका छन्। यसैबीच लोकसेवाका सबै लिखित परीक्षा स्थगित भएका छन्। बढ्दो कोभिड-19 संक्रमणका कारण लोकसेवा आयोगले यही कार्तिक 16 गतेदेखि सञ्चालन गर्न तय गरेका सबै लिखित परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले केन्द्रीय कार्यालयका 5 वटा शाखाका कर्मचारीमा कोरोना संक्रमण देखिएपछि ती शाखा बन्द भएको र अन्य कर्मचारी पनि एकान्तवासमा रहेका कारण परीक्षा सञ्चालन गर्न कठिनाई भएकाले परीक्षा स्थगित गरिएको बताएका हुन्। सरकारले श्रमिक सूचना बैंक स्थापना गर्न लागेको छ। श्रमिकको आधारभूत पहिचान हुने गरी विभिन्न निकायसँग रहेका विवरण समेटी जनशक्ति योजनाका लागि बैंकको स्थापना गर्न लागि हो। यसका लागि कार्यविधि बनिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले श्रमयोग्य जनशक्ति दक्ष, अर्धदक्ष र अदक्षको वैयक्तिक एकीकृत विवरणका लागि बैंक स्थापना गर्न लागेको बताउनुभयो। अब भित्री पृष्ठका खबरहरू। लुम्बिनी प्रदेश सरकारले गत असारमा स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा वृद्धि गर्यो। 40% सुविधा तलब वृद्धि गरेको सरकारले जनप्रतिनिधिलाई चाडपर्व बापत खर्च उपलब्ध गराउने कानून समेत बनायो। प्रदेश सभाले संशोधन गरेको कानून अनुसार स्थानीय तहका जनप्रतिनिधिले 8,000 देखि 15,000 रुपियाँसम्म चाडपर्व सुविधा पाउँछन्। स्थानीय तहका पदाधिकारी तथा सदस्यले पाउने सेवा सुविधा सम्बन्धी ऐनको दफा 7(4) मा चाडपर्व लगायत सुविधा पाउने व्यवस्था गरेको छ। लुम्बिनी प्रदेशमा 109 स्थानीय तह र 12 जिल्ला समन्वय समिति छन्। यी निकायका जनप्रतिनिधिले चाडपर्व खर्च बापत हरेक वर्ष 5 करोड 42 लाख भन्दा धेरै रकम बुझिरहेका छन्। यता कोरोना महामारीको समयमा संघीय संसदले दशैं भत्ता लिएको सर्वत्र आलोचना भएपछि प्रदेश 1 का सांसद र मन्त्रीले भत्ता नलिने निर्णय गरेका छन्। कोरोना भाइरसको महामारी बढ्दै गएका बेला जिल्लामा स्थानीय प्रशासनले दशैंमा भिड नगर्न, मठ मन्दिरमा भेला भएर पूजा गर्न रोक लगाएका छन्। भिडका कारण कोरोना फैलिने खतरा बढेको भन्दै स्थानीय प्रशासनले कतै निषेधाज्ञा र कतै भेला हुनमा रोक लगाएका हुन्। प्रशासनले स्थानीय प्रशासन ऐन 2028 को दफा 6, 3 तथा संक्रामक रोग ऐन 2020 को दफा 3 र 4 अनुरूप नित्य पूजा बाहेक दर्शनका लागि सर्वसाधारणलाई निषेध गरिएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय जुम्लाले दशैं तिहार लगायत चाडपर्वमा हुने भिडभाड कम गर्न आग्रह गरेको छ। बडा दशैं तिहार, नेपाल सम्बत, छठ पर्व जस्ता चाडपर्व अवधिभर स्वास्थ्य तथा सुरक्षा मापदण्डको अधिकतम पालना गर्न स्थानीय प्रशासनहरूले आग्रह गरेका छन्।
काठमाडौँ उपत्यकासहित देशभर बिना सूचना झ्याप बत्ती जान थालेपछि उपभोक्ताले पुनः लोडसेडिङ फर्किएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। तर देशभर विद्युत आपूर्तिको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरणले भने झ्याप बत्ती जानु नियोजित नभई प्राविधिक मात्रै भएको स्पष्ट पारेको छ। मर्मत सम्भार गर्ने र कुनै प्राविधिक गडबडी भएको अवस्था बाहेक अन्य कारणले विद्युत अवरुद्ध भएको छैन। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाको भनाइ छ। यो बेला मौसमले साथ दिने भएकाले देशभर प्रणाली मर्मतको काम तीव्र पारिएको छ। उपत्यका बाहिर निर्माणाधीन 2 अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वाधार निर्माणको अन्तिम चरणको काम भइरहे पनि सञ्चालनको मोडालिटी भने टुङ्गिन बाँकी छ। सञ्चालनको मोडालिटी नटुङ्गिएपछि दुवै विमानस्थलको सुरुवाती सञ्चालन नेपाल नागरिक उड्डयन प्राधिकरण आफैले सञ्चालन गर्ने गरी काम अगाडि बढाइएको छ। प्राधिकरणका अनुसार भैरहवाको काम 93% सम्पन्न भएको छ भने पोखराको काम 65% सकिएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनको 2500 मेट्रिक टन चिनी बुधबार आइपुग्ने भएको छ। सरकारले चाडपर्वलाई लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङलाई 30,000 मेट्रिक टन चिनी 50% कम भन्सार दरमा आयात गर्न अनुमति दिएको थियो। नेप्से परिसूचक सोमबार दोहोरो अङ्कले वृद्धि भएको छ। करिब 9 दिन अघि 1600 को बिन्दुबाट घटेर 1556 सम्म आएको नेप्से टेवा परीक्षण गरिरहेको छ। नेप्सेले यही बिन्दु आसपास टेवा पाउने सम्भावना थियो। विभिन्न प्राविधिक विश्लेषणले भने नेप्सेको दिशा अझै स्पष्ट भइ नसकेको सङ्केत गरेको छ। नेप्सेको 7 दिने मुभिङ एभरेज रेखाले 21 दिने रेखालाई काटेको छ। क्रस ओभरको सङ्केत यसले गरिरहेको छ। 7 दिने रेखाभन्दा 21 दिने रेखा थप माथि लागेमा बजार घट्ने मान्यता राखिन्छ। अब विदेशका खबर। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र रहेको चीनमा कोरोना भाइरस महामारी नियन्त्रणमा उल्लेखनीय सफलता प्राप्त गरेसँगै अर्थतन्त्रमा तीव्र सुधार आएको छ। चीनमा उपभोक्ता सपिङ मलमा सामान खरिद गर्न र सवारी साधन किन्न थालेका छन्। विश्व अर्थतन्त्रका धुरीका रूपमा रहेका संयुक्त राज्य अमेरिका र युरोपेली मुलुक पीडादायी सङ्कुचनबाट गुज्रिरहेका छन्। सोमबार सार्वजनिक सरकारी विवरणमा गत सेप्टेम्बरमा समाप्त भएको यस वर्षका पछिल्ला 3 महिनामा अर्थतन्त्र 4.9% ले विस्तार भएको उल्लेख छ। खुद्रा उपभोग्य सामानको बिक्री बढेको छ भने कारखानाको उत्पादनमा वृद्धि भएको छ। मास्क र अरू मेडिकल सामग्रीको निर्यात बढेका कारण चीनमा रोजगारी र उत्पादन दुवैमा सुधार आएको छ। खेल प्रसङ्ग। जोस बटलरको अर्धशतकमा राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा सोमबार चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गरेको छ। बटलरले अभिजित 70 रन बनाएपछि राजस्थानले 126 रनको लक्ष्य 15 बल अगाडि पूरा गरेको थियो। इङ्ल्यान्डका विकेटकिपर ब्याट्सम्यानले 48 बलको इनिङ्समा 7 चौका र 2 छक्का प्रहार गरे। बटलरले कप्तान स्टिभ स्मिथसँग चौथो विकेटमा 78 बलमा अभिजित 98 रनको साझेदारी गर्दै राजस्थानलाई 10 खेलमा चौथो जित दिलाए। स्मिथ 34 बलमा 2 चौकासहित 26 रन बनाए। वेन स्टोक्स 19, रोबिन उथप्पा 4 र सञ्जु स्यामसन शून्यमै आउट भएपछि बटलर र स्मिथको जोडी जमेको थियो। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई 10 खेलमा 7औं पराजयपछि पुछारमा पुगेको छ। टोलीले बाँकी रहेका सबै 4 खेल जितेमा मात्र प्लेअफमा जाने सम्भावना रहन्छ। यस्तै दिल्ली क्यापिटल्सले अमित मिश्राको स्थानमा लेग स्पिनर प्रवीण दुबेलाई टोलीमा समावेश गरेको छ। मिश्रा अक्टोबर 3 मा औँलामा चोट बोकेर घाइते भएपछि आइपिएलबाट बाहिरिसकेका छन्। उनले शल्यक्रिया गर्नुपर्ने भएको छ। उत्तर प्रदेशका दुबेले कर्नाटकबाट भारतको घरेलु क्रिकेट खेल्दै आएका छन्। उनी यसअघि पनि आइपिएलमा रहेका थिए। रोयल च्यालेन्जर्स बेङ्गलोरले उनलाई 2016 र 2017 को सत्रमा लिएको थियो, तर उनले एउटै खेल खेल्न पाएनन्। 2019 को सैयद मुस्ताक अली ट्रफीमा उनले 8 खेलमा 6 विकेट लिँदै कर्नाटकलाई घरेलु T20 प्रतियोगिता दिलाएका थिए। 27 वर्षीय दुबेले कुल गरेर 14 T20 खेलमा 19.12 को औसत र 6.87 को इकोनोमीमा 16 विकेट लिएका छन्। दिल्लीमा उनी चौथो स्पिनरका रूपमा रहनेछन्। हाल शीर्ष स्थानमा रहेको दिल्लीमा रविचन्द्रन अश्विन, अक्षर पटेल र सन्दीप लामिछाने छन्। त्यसमा लेग स्पिनरमा दुबे र सन्दीप छन्। नेपाली स्टार सन्दीपलाई दिल्लीले अहिलेसम्म खेलेका 9 खेलमा खेलाएको छैन। अब कला र साहित्य सम्बन्धी खबर। राम्रा र स्तरीय फिल्म प्रदर्शनमा आउन्, फिल्म हलमा खसाखस दर्शक हुन्, फिल्म सकिएर भर्याङ झर्दै गरेका दर्शकको दृश्य होस्, हातमा कफी बोकेर हलतिर जाँदै गरेका मानिसको भिडभाड होस्, हरेक सो हाउसफुल हुन्, फिल्मको चर्चा परिचर्चाले बजार तताओस्, हरेक हल सञ्चालक तथा निर्माता, निर्देशक र कलाकारले कल्पना गर्ने दृश्य हो। तर विश्वभर फैलिएको कोभिड-19 को महामारीले गर्दा मनोरञ्जनको क्षेत्र ठप्प प्राय छ। चलचित्र प्रदर्शन हुने मन्दिर बन्द छन्। मर्निङ सोबाट नाइट सोसम्म हल्ला खल्ला हुने हलमा यतिखेर सन्नाटा छ। हल बन्द भएसँगै यस क्षेत्रमा काम गर्ने हजारौं मानिस बेरोजगार भएका छन् र आदेश कुर्दैछन् सिनेमा हल।
अब सम्पादकीय विचार विश्लेषणको पालो। कान्तिपुर दैनिकको नागरिक दायित्वबाट भाग्दै सरकार शीर्षकको सम्पादकीय हामी लिँदैछौँ। राज्य सञ्चालकहरू यति साह्रो अकर्मण्य बनिरहँदा जनमानसमा स्वाभाविक प्रश्न उठ्न थालेको छ, सरकार यति गैर जिम्मेवार बन्छ भने हामीले उसलाई किन कर तिर्ने? मन्त्री, सांसद र कर्मचारी किन पाल्ने? कोरोना महामारीको निशुल्क उपचार गर्ने भनेको राज्य सञ्चालकहरूले जनताप्रति उपकार गर्ने होइन, केवल आफ्नो दायित्व निर्वाह गर्ने हो। राज्य कोषमा भार पर्ने कुरा स्वाभाविक हो, तर प्रशासनिक खर्च कटौती गरेर मितव्ययी भई अत्यावश्यकीय कार्यका लागि बजेटको बन्दोबस्त गर्ने दायित्व सरकारकै हो। राज्य चलाउनेसित यति व्यवस्थापकीय कौशल हुनैपर्छ। आफू मात्र पालिएर नागरिकहरूमाथि केवल कर दोहनको श्रृङ्खला चलाउने अनि परि आउँदा पीठ फर्काउने सरकार न लोकतान्त्रिक हुन सक्छ, न त समाजवादी वा जनमुखी। यति तथ्यको हेक्का सम्बन्धित सबैले राख्नुपर्छ। सार्वजनिक विमर्शले लय गुमाउँदा विषयको शीर्षकको विचार आजको नयाँ पत्रिका दैनिकबाट लिँदैछौँ। शङ्कर तिवारीको विचार हो, सञ्चार माध्यमले आम निर्वाचन लगत्तै नेकपाको जिम्मेवारीमा आइपरेको ऐतिहासिक कार्यभारको अर्थ र महत्त्व बुझाउन सतत रूपमा लागिपरेको भए प्रधानमन्त्री यति बरालिने थिएनन्। नेकपाको बहुमतको दुन्दुभीको आडमा जुन मितिदेखि प्रतिपक्षलाई कमजोरको एकहोरो रटानले लखेटियो, त्यहीबाट प्रतिपक्ष साँच्चै कमजोर भयो। प्रतिपक्षलाई ऐतिहासिक रूपमा कमजोर प्रतिपक्ष भनियो। प्रतिपक्षी शक्तिलाई यसरी लज्जित गरियो कि उसले आफूमा भएको शक्ति नै बिर्सन पुग्यो। यसले गर्दा के भयो भने सत्तापक्ष लगाम बिनाको घोडा बन्नतर्फ अग्रसर भयो। नेकपाले बहुमत प्राप्त गरेको मितिदेखि नेपाली सञ्चार जगतले सार्वजनिक विमर्श र संकथन निर्माणमा नजाँदिदो रूपमा त्रुटि सुरु गरे। सत्तापक्षलाई अति शक्तिशाली भनेर शङ्खनाद गरियो, प्रतिपक्षलाई अत्यन्तै कमजोर भनेर लान्छित गरियो। तर प्रतिपक्षतर्फ प्रतिपक्षको लोकतन्त्रमा हुने भूमिकातर्फ कसैको ध्यान पुगेन। किन चाहियो निकम्मा सरकार शीर्षकमा कान्तिपुरमा छापिएको राजेन्द्र महर्जनको विचार हामी लिँदैछौँ। महामारी चर्किँदै जाँदा सत्तापक्षले त्रसित आम जनतालाई आदेश दिएको छ, भोक लागे खुला मञ्चमा लाइन लागेर मनकारीले बाँडेको खाना खाऊ, रोग लागे स्वास्थ्य अधिकारका लागि सरकारको मुख नताक, बरु मृत्यु कुर्दै बस, 7-7 महिना बेरोजगार हुँदा पनि पैसा बचेको छ भने घरबाट बाहिर ननिस्कनु, कोरोना संक्रमणको शङ्का लागेमा आफै परीक्षण गर्नु, घर वा डेरामै आइसोलेसनमा बस्नु, बेसार पानी खाएर आफै उपचार गर्नु, बेहोस भए मात्रै अस्पताल जानु, संक्रमित मरेमा आफै दाह संस्कार गर्नु, तर सरकारलाई कर तिर्न भने नछाड्नु, सांसद, मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भोज खुवाउन राजस्व तिर्दै गर्नु, आम जनतालाई मतदान गर्ने र कर तिर्ने रैती मात्रै बनाउन सफल सरकारको काम, कर्तव्य र अधिकार हो। करदातालाई थर्काउनु र राजस्व जिउनार गर्नु। महामारीको त्रास देखाएर जनजीवनलाई तर्साउन र उनीहरूको असन्तुष्टि आक्रोशलाई नियन्त्रण गर्न सफल सत्तापक्षले यस्तो संविधान विरोधी घोषणा गर्दा पनि कुनै डर र धक मानेको देखिएन। महाव्याधि रोकथामका लागि ठोस पहल नगर्ने सत्ताधीशहरूको अनुहारमा संक्रमितको उपचारको कुनै जिम्मेवारी नबोक्ने सूचना जारी गर्दा पनि कुनै भय र ग्लानीको भाव देखिएन। महामारी कालमा पनि आफ्नो सुविधा पटक्कै नछोड्ने र जनताबाट कर राजस्व चाहिँ जसरी पनि असुल उपर गर्न नछोड्ने सरकारी व्यवहारमा कतै पनि लाज, घिन र शरम छैन। त्यसैले आम मान्छेका लागि अस्पताल छैन, बेड छैन, भेन्टिलेटर छैन, औषधि छैन, उपचार छैन, सान्त्वना र समवेदनाको शब्द पनि छैन, सरकार पनि छैन, राज्य पनि छैन। र अन्त्यमा पाठक पत्रको पालो। रेशम थापा मगर बालाजु काठमाडौँबाट उत्तम विकल्प ओलीको राजीनामा भन्दै लेख्नुहुन्छ, अन्तत जनतालाई यसरी खुला चौरमा छाडे झैँ छोड्नु नै थियो भने 6-7 महिना लकडाउन र निषेधाज्ञा किन जारी गरिएको थियो? राज्यको दायित्व को प्रति हुने गर्छ? संविधानमा समाजवादतर्फ उन्मुख भनेको को हो? के हो समाजवाद उन्मुखको अर्थ? मृत्यु उन्मुख भन्न खोजिएको हो? एकातर्फ कानूनमै नभएको शीर्षक अन्तर्गत सांसदलाई दशैं भत्ता बाँड्ने, अर्कोतर्फ दशैंको मुखमा जनतालाई आफ्नो ख्याल आफै गर, हामी केही पनि गर्न सक्दैनौँ भन्नु कति न्यायोचित हो? अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।